हेलो साथीहरू, आज चाहिँ हामी 2076 सेट बी क्वेसन नम्बर 14 गर्न गइरहेका छौँ है त। हामीलाई चाहिँ यहाँ के दिएको छ भन्दा एउटा ट्रायल ब्यालेन्स दिएको छ र एडिसन इन्फर्मेसन दिएको छ, साथै ट्रेडिङ एकाउन्ट, प्रॉफिट एन्ड लस एकाउन्ट, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट र ब्यालेन्स सिट बनाउनु भनेको छ। तर हामीलाई इक्जाममा चाहिँ दुईटा मात्र बनाउनु भन्छ है, कि ट्रेडिङ एकाउन्ट प्रॉफिट एन्ड लस एकाउन्ट, कि प्रॉफिट एन्ड लस एकाउन्ट प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट, कि प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट र ब्यालेन्स सिट गरेर दुईटा मात्र बनाउनु भन्छ। तर यहाँ चाहिँ चारवटा दिएको छ, सो चारवटै बनाएर हेरौँ है त। सो सुरुमा ट्रेडिङ एकाउन्ट बनाऊँ। ट्रेडिङ एकाउन्टको लागि मैले यो फर्मेट मैले तयार पारिसकेको छु। ल अब चाहिँ हामी इन्ट्री गरौँ है त। सुरुमा यहाँ ओपनिङ स्टक भनेको छ। ओपनिङ स्टक ट्रेडिङ एकाउन्टको सुरुमै जान्छ, टु ओपनिङ स्टक भनेर लेख्छौँ। टु ओपनिङ स्टक हाम्रो कति दिएको छ? टु ओपनिङ स्टक 50,000 दिएको छ, 50,000 लेख्छौँ। त्यसपछि अब यतातिर हेर्नु होला, यहाँ पर्चेस दिएको छ। सो पर्चेस चाहिँ हाम्रो अब पर्चेस रिटर्न दिएको छ कि नै भनेर हेर्नुपर्ने हुन्छ। पर्चेस रिटर्न पनि दिएको छ है, भनेपछि पर्चेसबाट अब हामीहरूले घटाएर लेख्नुपर्ने हुन्छ। पर्चेस रिटर्न कति दिएको छ हामीलाई? 5,000 घटाएर लेख्नुपर्ने हुन्छ। पर्चेसबाट पर्चेस रिटर्न घटाएर लेख्ने। सो टु पर्चेस भनेर लेख्छौँ। टु पर्चेस कति दिएको छ? 2 लाख दिएको छ। लेस रिटर्न भनेर लेख्छौँ। पर्चेस रिटर्न लेखे पनि हुन्छ, रिटर्न भनेर लेखे पनि हुन्छ। मैले ठाउँ नपुगेर रिटर्न लेखेँ। रिटर्न 5,000। 2 लाख माइनस 5,000 1,95,000। त्यसपछि अब हाम्रो हेरौँ, अनि ल्यान्ड एन्ड बिल्डिङ एसेस्ड भयो। त्यसपछि प्लान्ट एन्ड मेसिन पनि एसेस्ड भयो। क्यारेज इनवार्ड भनेको छ है। क्यारेज इनवार्ड पनि हाम्रो के हुन्छ? यो यहीँ जान्छ। यो चाहिँ टु क्यारेज इनवार्ड पनि हाम्रो ट्रेडिङ एकाउन्टमै जान्छ। टु क्यारेज इनवार्ड कति दिएको छ हामीलाई? 30,000 दिएको रहेछ, 30,000 लेखौँ। ल हेर्नुहोस् होला, यहाँ स्यालेरी भनेको छ। स्यालेरी चाहिँ हामीले प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ। वेजेस भनेको छ। वेजेस पनि हाम्रो केमा जान्छ भन्दाखेरि ट्रेडिङ एकाउन्टमै जान्छ। अब वेजेसको यहाँ तलतिर एडिसनल इन्फर्मेसन दिएको छ कि नै हेर्ने। दिएको छैन भनिसकेपछि टु वेजेस भन्दा भनेर लेख्दा हुन्छ। टु वेजेस। टु वेजेस कति छ? 15,000। सो 15,000 लेखौँ। सरी 35,000 है चाहिँ वेजेस, 35,000। सो 35,000 लेखौँ। वेजेस चाहिँ हाम्रो 35,000, यो 35,000। त्यसपछि हाम्रो ब्याङ्क ब्यालेन्स भनेको हाम्रो एसेस्ट भयो, डेप्टर एसेस्ट भयो, इन्भेस्टमेन्ट नै भइहाल्यो। स्टेसनरिज भनेको चाहिँ यो प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ। डिस्काउन्ट, यो डिस्काउन्ट एलाउडको कुरा पनि प्रॉफिट एन्ड लस एकाउन्टमै जान्छ। रेन्ट प्रॉफिट एन्ड लस एकाउन्ट। सेल्स रिटर्न सेल्सबाट घट्ने कुरा भयो। अनि इन्सुरेन्स भनेको छ, इन्सुरेन्स पनि प्रॉफिट एन्ड लस एकाउन्टमै जाने भयो। भनेपछि डेबिटतिर जाने आइटमहरू सकियो। अब हामी क्रेडिटतिर हेरौँ है। क्रेडिटतिर हाम्रो दुईवटा आइटम जान्छन् जहिले पनि, सेल्स र सेल्स रिटर्न गरेर। सेल्स चाहिँ दिएको छ है हाम्रो, सेल्स र क्लोजिङ स्टक जान्छ। सेल्स चाहिँ हाम्रो 15,10,000 रहेछ है। मैले के लेखिरहेको छु आज? 15,10,000। सेल्स रिटर्न 10,000 हो, यहाँ 15 लाख भयो है। 15 लाख भयो। त्यसपछि 15 लाख प्लस 80,000 गर्ने कति हुन्छ? 1580। 15,80,000 हुन्छ। 1580 माइनस 50 गर्ने, माइनस 195 माइनस 30 माइनस 35 गर्ने नै 1270। 12,70,000 है। 12,70,000 टु ग्रस प्रफिट भनेर आयो है। 12,70,000 यसरी हामीले निकाल्न सकिन्छ। यो सेल्स चाहिँ हाम्रो के रहेछ भन्दाखेरि 15,10,000 रहेछ क्या। मैले माथिको हेरेर रहेछु क्या एमाउन्ट, यो चाहिँ नजुक्किने है तिमीहरू। सो यो भयो ट्रेडिङ एकाउन्ट हाम्रो। यो चाहिँ हाम्रो ट्रेडिङ एकाउन्ट भयो। अब यसरी स्केलले तान्छौँ, यसरी स्केलले बनाउँछौँ। यो चाहिँ ट्रेडिङ एकाउन्ट भयो। अब हामी प्रॉफिट एन्ड लस एकाउन्ट बनाउँछौँ। ल प्रॉफिट एन्ड लस एकाउन्टको फर्मेट पनि बनाएर भइसक्यौँ। सो हामीले ग्रस प्रॉफिट अघि आएको थियो नि हाम्रो, यो 12,70,000, यो चाहिँ हामीले सिधै हालेको छौँ है। अब ग्रस प्रॉफिट भनेपछि त हाम्रो क्रेडिट साइडमा हुन्छ, बाई ग्रस प्रॉफिट भनेर हामीले लेख्छौँ। क्रेडिट साइडमा 12,70,000। 70,000 यो भयो। अब हामी फेरि जान्छौँ डेबिट 3बाट, हामीले फेरि हिसाब गर्छौँ है त।
सो फेरि हेरौँ यहाँ ओपनिङ स्टक गइसक्यो, पर्चेस गइसक्यो, ल्यान्ड एन्ड बिल्डिङ हाम्रो एसएसटो, प्लान्ट एन्ड मेसिन एसएसटो, क्यारेज इनवार्ड भन्ने हाम्रो गइसक्यो। स्यालेरिज, यो स्यालेरिज भनेर लेख्छौँ है हामीले, टु स्यालेरिज कति छ टु स्यालेरिज हाम्रो भन्दाखेरि 1,50,000 रहेछ, 1,50,000। अब यो मैले बाहिर किन लेखेको भन्दाखेरि हाम्रो एडिसनल इन्फर्मेसनमा पनि स्यालेरिजको हेडिङ दियो क्या, आउटस्ट्यान्डिङ स्यालेरी 30,000 भनेर देखा नि त। सो आउटस्ट्यान्डिङ स्यालेरी हामीले एड गर्छौँ है, एड आउटस्ट्यान्डिङ स्यालेरी भनेर लेख्नु होला, मैले ओएस लेखिदिएको छु बुझ्नको लागि। सो 30,000, 1,50,000 प्लस 30,000, 1,80,000। अब अरू हेरौँ यहाँ हामीले के छन् अरू। स्यालेरिज गयो, ब्याङ्क ब्यालेन्स हाम्रो एसएसटो, डेप्टर एसएसटो, इन्भेस्टमेन्ट भइहाल्यो। टु स्टेसनरिज, स्टेसनरिज TIONERIES स्टेसनरिज हाम्रो यहाँ कति हुने भयो 45,000। अनि डिस्काउन्ट एलाउडको कुरा, डिस्काउन्ट भनेको छ टु डिस्काउन्ट 5,000। रेन्टको कुरा गरिरहेको छ, टु रेन्ट, रेन्टको एडिसनल इन्फर्मेसनमा के दिएको छ दिएको छैन भनेपछि टु रेन्ट भनेर हामीले कति लेख्छौँ 25,000। इन्सुरेन्स, टु इन्सुरेन्स, अनि सेल्स रिटर्न गइसक्यो है हाम्रो, सेल्स रिटर्न गइसक्यो। सो इन्सुरेन्स, टु इन्सुरेन्स त हेर्ने कस छैन भने किताब हेर्ने, यहाँ रेन्ट गइसक्यो, सेल्स रिटर्न गइसक्यो। अब इन्सुरेन्स 20,000, अब इन्सुरेन्स 20,000 हामीले यहाँ लेख्छौँ। अब यति नै भइहाल्यो। त्यसपछि अब यो डेबिटतिर जाने आइटमहरू यति नै भइहाले यो ट्रायल ब्यालेन्सभित्रको। अब क्रेडिटतिर जाने आइटम हेरौँ। सेयर क्यापिटल हाम्रो त्यो ब्यालेन्स सिटमा जान्छ, डिबेन्चर ब्यालेन्स सिटमा भयो, सेल्स गइसक्यो। कमिसन बाई कमिसन चाहिँ यो चाहिँ के हो रिसिप्ट है, यो इन्कम हो है, यो कमिसन यतातिर दिएको छ भनेपछि यो रिसिप्ट हो, इन्कम हो। क्रेडिट साइडतिर दिएको छ भने यो इन्कम हो, कमिसन रिसिप्ट भनेको। सो कमिसन रिसिप्ट यहाँ जान्छ बाई कमिसन, बाई कमिसन भनेर हामीले कति लेख्छौँ 50,000 लेख्छौँ, 50,000। अब फेरि मैले यो बाहिर किन लेखेको हो भन्दाखेरि हाम्रो यसको अर्को हेडिङ हामीले एडिसनल इन्फर्मेसनमा पाउँछौँ क्या। यहाँ हेर्नुहोस् त, अन कमिसन भनेको नि यो। अब अन कमिसन भनेको जस्तै कमिसन रिसिप्ट भनेर हामीले चाहिँ 50,000 चाहिँ हाम्रो यो इन्कम हो क्या। हामीले कमिसन चाहिँ 50,000 को रिसिभ 50,000 चाहिँ रिसिभ गऱ्यौँ भनेर भनेको छ, तर एडिसनल इन्फर्मेसनमा आएर के भनिदिएको छ भन्दाखेरि 50,000 रिसिभ गरेका छैनौँ, 10,000 चाहिँ अझै 10,000 चाहिँ अनन छ, अझै कमाएको छैन, अथवा एडभान्समा पाइएको छ 10,000, 10,000 को अझै कामै भएको छैन। हामीले 10,000 ल्यायौँ तर 10,000 को अझै हामीले सर्भिस दिएको छैनौँ क्या। 50,000 हामीले कमायौँ भनेर भनियो, माथि त 50,000 कमायौँ भनेर भनियो, तर एडिसनल इन्फर्मेसनमा आएर के भनिदियो भन्दाखेरि 10,000 अझै कमाइएको छैन है भनिदियो क्या। भनेपछि अब यहाँ लेस गर्नु परेन, लेस गर्नु पर्यो, लेस अनअन, अथवा भनौँ एडभान्समा पाएको अनअन कमिसन कति भयो 10,000 अनअन कमिसनहरू लेख्नुलाई। अब यो 10,000 कति भयो घटेर 40,000। अनि अर्को रिजर्भ फर ब्याड डे भनेको छ, यो पनि यही जान्छ, रिजर्भ फर ब्याड डेट होइन, ब्याड डेट चाहिँ रिजर्भ भयो क्या, फर ब्याड डेट कति हो 15,000। अनि क्रेडिटर्स भन्ने चाहिँ कहाँ जान्छ, क्रेडिटर्स भन्ने यो चाहिँ हाम्रो ब्यालेन्स सिटमा जाने भयो। ब्यालेन्स सिटको कहाँ जाने भयो लायबिलिटिजमा, आउटस्ट्यान्डिङ करेन्ट लायबिलिटिजमा। जनरल रिजर्भ भने रिजर्भ एन्ड सरप्लस ब्यालेन्स सिटमा जाने भयो। पर्चेस रिटर्न गइसक्यो होइन। अनि प्रफिट एन्ड लस एकाउन्ट चाहिँ हामीले यो चाहिँ यो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट बनाउने बेलामा काम लाग्छ, प्रफिट एन्ड लस एकाउन्ट भन्ने। अब यति नै हो ट्रायल ब्यालेन्सभित्रको सक्यो। अब हामीले एकचोटि के हेर्नुपर्ने हुन्छ भन्दाखेरि एडिसनल इन्फर्मेसन पनि एकचोटि हेरौँ है त। क्लोजिङ स्टक गइसक्यो, एउटा ब्यालेन्स सिटमा जान्छ। ब्याड डेट रिटर्न अफ डेप्टर्स भनेको छ, हो यो हेर्नुहोस् है, ब्याड डेट रिटर्न अफ डेप्टर्स भनेको छ नि, हो यो ब्याड डेट रिटर्न अफ अन डेप्टर भनेको नि, हो यो चाहिँ डेप्टरबाट घट्छ क्या, डेप्टरबाट घट्छ एउटा ब्यालेन्स सिटमा होइन। त्यसपछि कहाँ आउँछ भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टमा आउँछ ब्याड डेट रिटर्न अफ। सो हामीले यहाँ टु ब्याड डेट रिटर्न अफ भनेर लेख्छौँ। कति डेप्टरको 5% रे क्या, डेप्टर भन्ने कति हो, डेप्टर चाहिँ कति हो हेरौँ त, डेप्टर 50,000, 50,000 को 5% 5,000 हो, कति हो 50,000 को 5% 25,000।
2500 है त। ल ठिक छ। अब त्यसपछि अर्को हेरौँ है। यहाँ के भनेको छ, आउटस्ट्यान्डिङ स्यालेरी हाम्रो गइसक्यो। अनि अनअन कमिसन भनेको छ, अनअन कमिसन चाहिँ हाम्रो एउटा लायबिलिटीमा जान्छ, एउटा चाहिँ यहाँ हामीले ल्याइसक्यौँ। प्रोपोज डिभिडेन्ड भन्ने एउटा प्रोभिजन भन्ने हेडिङमा जान्छ। त्यसपछि अर्को चाहिँ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा जान्छ। यो ब्यालेन्स शीटको प्रोभिजन भन्ने हेडिङमा जान्छ, त्यहाँबाट प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा जान्छ। सक्यो भनेपछि यति नै रहेछन्। अब हामीले हिसाब गरौँ। अब यसलाई सकाइदिउँ है। 12,70,000 12,70,000 प्लस 40,000 प्लस 15,000 गर्ने भनेको कति हुन्छ, 13,25,000 माइनस 1,80,000 माइनस 45,000 माइनस 5,000 माइनस 25,000 माइनस 20,000 माइनस 2,000 गर्ने भने 10,48,000 आउँछ। माइनस 500 गर्ने भने 10,47,500 चाहिँ हाम्रो यो के आउने भयो, टु नेट प्रफिट आउने भयो। टु नेट प्रफिट चाहिँ हाम्रो त्यति आउने भयो। 12,70,000 प्लस 40,000 प्लस 15,000 गर्ने भने 13,25,000 चाहिँ हाम्रो टोटल, 13,25,000 चाहिँ हाम्रो टोटल आउने भयो है। 13,25,000 चाहिँ हाम्रो टोटल आउने भयो। यहाँ माथि टोटल हेर्ने है, टोटल यसरी चाहिँ हामीले यो पनि गर्न सक्छौँ। यो 13,25,000 हाम्रो यहाँ यो टोटल आयो। त्यसपछि चाहिँ यहाँ नि 13,25,000 हुनुपर्छ, तर यति 13,25,000 पुग्दैन हो। त्यही भएर 10,47,500 10,47,500 पुग्दैन हो। नपुगेर के लेख्ने, टु नेट प्रफिट भनेर लेखिदिने। सक्यो नि, सक्यो। अब अर्को बनाऊ हामीहरूले सी नम्बरमा प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट। प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट। यहाँ पनि त्यो फर दि हियर इन्डेड भनेर लेख्दा हुन्छ है। त्यसपछि पार्टिकुलर्स पापा लेख्ने है। पार्टिकुलर्स एमाउन्ट पिए पार्टिकुलर्स एमाउन्ट पापा लेख्ने। त्यसपछि हिसाब गर्ने है। ल अब प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट त सही छ। यहाँ के हुन्छ, बाई ब्यालेन्स बिडी भनेर ओपनिङ ब्यालेन्स कति छ भन्दाखेरि हाम्रो यो कति दिएको छ, यहाँ प्रॉफिट एन्ड लस एकाउन्ट भनेर कति दिएको छ, 1,55,000 हो। यही यहाँ लेख्ने हो, 1,55,000 1,55,000। अब बाई नेट प्रॉफिट भनेर लेख्छौँ। नेट प्रॉफिट भनेर हाम्रो यहाँ कति दिएको छ, यहाँ हेर है। नेट प्रॉफिट भनेर कति निकाल्यो हामीले, 10,47,500। यही कुरा हामीले यहाँ लेख्छौँ, 10,47,500। यता जाने आइटमहरू लगभग यति नै हो। त्यसपछि नर्मल्ली यति नै हो है। यति नै त होइन, नर्मल्ली चाहिँ यति नै हो भन्दा हुन्छ। यतातिर जाऊँ अब टु। अब यहाँ प्रोपोज डिभिडेन्ड भनेर दिएको छ कि, प्रोपोज डिभिडेन्ड भनेर कति दिएको छ भन्दाखेरि, प्रोपोज डिभिडेन्ड भनेर 10% दिएको छ। सो 10% चाहिँ के को निकाल्ने भन्दाखेरि सेयर क्यापिटलको, 8 लाखको 10% निकाल्ने हो क्या। यो प्रोपोज डिभिडेन्ड 10% दियो नि, यो चाहिँ सेयर क्यापिटलको निकाल्ने हो क्या। 8 लाखको 10% 80,000। सो 80,000। अब यहाँ पनि टोटल गरौँ। टोटल यताको धेरै छ, यताको टोटल गर्ने। त्यसो भए 1,55,000 प्लस 10,47,500 12 02500 12,02,500 हो। यति हो टोटल, यति भयो। अब यहाँ चाहिँ कति, यहाँ पुग्दैन नि होइन। सो 80,000 11,22,500 यो चाहिँ हाम्रो के भयो, टु ब्यालेन्स सिडी क्लोजिङ ब्यालेन्स हाम्रो यति हुने भयो। 11,22,500 हाम्रो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको एन्सर आयो है।
सो अब डी नम्बरमा बनाऊँ हामीले ब्यालेन्स सिट एज अन डट डट डट। अब यसमा के हुन्छ, पार्टिकुलर्स हुन्छ हुँदैन। यसमा के हुन्छ भन्दाखेरि लायबिलिटिज र क्यापिटल हुन्छ। अब लायबिलिटिज र क्यापिटल भन्दा सरी लायबिलिटिज र एसेस्ट चाहिँ हुन्छ। लायबिलिटिज एमाउन्ट हैन, अनि एसेस्ट अनि एमाउन्ट। लायबिलिटिज एन्ड क्यापिटल भनेर यसरी लेख्दा हुन्छ है, क्यापिटल भनेर यसरी लेख्दा पनि हुन्छ। होइन यो स्केलले तान्ने, म छिटो गर्नको लागि पेनले तानेको छु। अब लायबिलिटिज एन्ड क्यापिटलमा सुरुको हेडिङ सेयर क्यापिटल। अब सेयर क्यापिटलभित्र लेख्ने, सेयर क्यापिटलभित्र हामीले कति छ सेयर क्यापिटलभित्र हेर्नुहोस् त, 8 लाख छ। सो 8 लाख लिने, सक्यो। त्यसपछि आउँछ हाम्रो अर्को हेडिङ रिजर्भ एन्ड सरप्लस। रिजर्भ एन्ड सरप्लस भन्ने हेडिङमा हाम्रो यो जान्छ क्या, यहाँ दिएको छ नि, यहाँ जनरल रिजर्भ भनेर दिएको छ नि, कति 55,000 है, 55,000 हो। जनरल रिजर्भ भनेर 55,000 हो, कति हो 1 2 3 4 5 6 7 3 4 5 6 7 45,000 चाहिँ नजिक किन्नुहोस् है। जनरल रिजर्भ, जनरल यो 45,000। त्यसपछि अर्को भनेको हाम्रो के जान्छ भन्दाखेरि जनरल रिजर्भमा प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट जान्छ के, प्रॉफिट एन्ड लस अथवा रिटेन अर्निङ भनेर लेख्ने हुन्छ है। एप्रोप्रिएसन एकाउन्ट कति दिएको छ, कति निकाल्ने हामीले, यो 11,22,500 यहाँ जान्छ, 11,22,500 यहाँ जान्छ। त्यसपछि अर्को भनेको ट्रान्सफर रिजर्भ भन्ने कुरा यहाँ दिएको भए जान्थ्यो, यहाँ दिएको छैन, जाँदैन। नदिएपछि त कसरी जाने एउटा है। रिजर्भ एन्ड सरप्लस। अब सेक्युर्ड लोन भित्र लङ टर्म लोनहरू जान्छन्। डिबेन्चर भनेर दिएको छ नि, हो यो डिबेन्चर 2 लाख यहाँ जान्छ क्या। डिबेन्चर बोन्ड, डिबेन्चर 2 लाख, डिबेन्चर 2 लाख भयो। त्यसपछि अरू केही छ डिबेन्चर, त्यसपछि अरू केही पनि छैन भनेपछि अनसेक्युर्ड लोन। अब अनसेक्युर्ड लोनभित्र केही पनि छैन, जाँदैन। अब करेन्ट लायबिलिटिज, करेन्ट लायबिलिटिजभित्र के जान्छ यहाँ है, के छ यहाँ, सेयर क्यापिटल गइसक्यो, डिबेन्चर गइसक्यो, सेल्स गयो, कमिसन गयो, रिजर्भ फर ब्याड डेट गयो, क्रेडिटर्स यहाँ जान्छ। क्रेडिटर्स कति छ 55,000। अनि त्यसपछि पर्चेस रिटर्न, जनरल रिजर्भ गइसक्यो, प्रॉफिट एन्ड लस एकाउन्ट गइसक्यो। अब हाम्रो यहाँबाट के जान्छ भन्दाखेरि एडिसनल इन्फर्मेसनमा हेर्ने, आउटस्ट्यान्डिङ स्यालेरी छ, यो यहाँ जान्छ। आउटस्ट्यान्डिङ स्यालेरी कति छ 30,000 यहाँ जान्छ। त्यसपछि अर्को हेर्नुहोस्, यो अन कमिसन भन्ने, यो पनि यहाँ जान्छ। अन कमिसन, कमिसन अन गरे छैन, एडभान्समा पायो, यो के भयो हाम्रो लागि लायबिलिटिज भयो। अन कमिसन 10,000। त्यति नै हो है करेन्ट लायबिलिटिजभित्र जाने। त्यसपछि अर्को प्रोभिजन भन्ने हेडिङ हुन्छ। यसमा प्रोभिजन फर ट्याक्सहरू जान्छ, प्रोपोज डिभिडेन्डहरू जान्छ। प्रोपोज्ड डिभिडेन्ड भनेर हामीले कति लेख्यो यहाँ 80,000 लेख्यो नि, 80,000 यहाँ जान्छ क्या। ल यो प्रोपोज डिभिडेन्ड, यो प्रोपोज डिभिडेन्ड 10%, सेयर क्यापिटलको 10%, 80,000 यहाँ गयो, बुझ्यौ नि। सो यो ब्यालेन्स सिटको लायबिलिटिज चाहिँ सकियो। अब टोटल कति आउँछ अहिले यहाँ लेखौँला। सुरुमा यता एसेस्ट नै गरिहालौँ है त। एसेस्टमा फिक्स्ड एसेस्टहरू हेर्नुहोस् त कति के छन्। फिक्स्ड एसेस्टहरू अब यतातिर हेर्ने,
ओपनिङ स्टक पर्चेस ल्यान्ड बिल्डिङ छ, ल्यान्ड एन्ड बिल्डिङ लेख्ने, ल्यान्ड एन्ड बिल्डिङ कति छ 15 लाख, 15 लाख लेख्ने। त्यसपछि प्लान्ट एन्ड मेसिन छ, प्लान्ट एन्ड मेसिन, प्लान्ट एन्ड मेसिन भनेको 5 लाख। यो प्लान्ट भनेको त्यो बिरुवा भनेको होइन है, एकाउन्टको भाषामा यो प्लान्ट भनेको मेसिनकै ठुलो रूप क्या, फ्याक्ट्रीको ठुलो रूप भनौँ न, मेसिन मिलेर बनेको त्यो ठुलो रूपलाई चाहिँ प्लान्ट भनिन्छ क्या। अब अर्को के छ भन्दाखेरि फिक्स एसेटहरू अरू केही पनि छैनन्, यति नै हो। सो अब यो फिक्स एसेट भयो। त्यसपछि इन्भेस्टमेन्ट भन्ने हेडिङमा इन्भेस्टमेन्ट भन्ने छ, कति छ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट कति छ यहाँ हेर्नुहोस् त, इन्भेस्टमेन्ट 2 लाख। सो 2 लाख यहाँ गयो। त्यसपछि अर्को हेडिङ भनेको करेन्ट एसेट, करेन्ट एसेट्सभित्र हाम्रो हेर्नुहोस् है, ओपनिङ स्टक गयो, पर्चेस गयो, ल्यान्ड बिल्डिङ भयो, यो भयो, यो भयो, यो भयो, वेजेस भयो, ब्याङ्क ब्यालेन्स, ब्याङ्क ब्यालेन्स कति छ 15,000। त्यसपछि अर्को हाम्रो डेप्टर, डेप्टर्स पनि हाम्रो करेन्ट एसेट हो 50,000। यसमा ब्याड डेप भन्थ्यो नि है, ब्याड डेप रिटर्न अफ लेस ब्याड डेप, लेस ब्याड डेप्ट डिबिटी, लेस ब्याड डेप कति 5% भनेको थियो, 50,000 को 5% 2,525 आएको थियो नि है। सो 47,500 डेप्टर भयो। त्यसपछि अर्को हाम्रो के छ यहाँ, डेप्टर भयो, इन्भेस्टमेन्ट भयो, स्टेसनरी भयो, डिस्काउन्ट भयो, रेन्ट भयो, सर्भिस रिटर्न भयो, इन्सुरेन्स भयो, सबै सक्यो। त्यसपछि हाम्रो अर्को चाहिँ छ करेन्ट एसेट्सभित्र अझै एउटा कहाँ नपुगे जस्तो लाग्यो भन्दाखेरि यो क्लोजिङ स्टक 80,000, यो पनि करेन्ट एसेट्स हो, क्लोजिङ स्टक 80,000 सक्यो है। त्यसपछि हाम्रो अब चाहिँ आउँछ भन्दाखेरि आउँछ लोन्स एन्ड एडभान्सेस भन्ने आउँछ है, लोन्स एन्ड एडभान्सेसमा प्रिपेड एक्सपेन्सेसहरू यहाँ जान्छन् क्या, प्रिपेड भनेर दिएको छ यहाँ, कतै प्रिपेड दिएको छैन भनेपछि गएन। सो सकियो यो पनि। त्यसपछि अर्को चाहिँ हाम्रो छ अनएमोटाइज एक्सपेन्डिचर भन्ने हुन्छ कि, अनएमोटाइज्ड एक्सपेन्डिचर भन्नेमा प्रिलिमिनरी एक्सपेन्सेस भन्ने जान्छ है नर्मल्ली, अरू चाहिँ खासै दिएको हुन्न हामीलाई, यो पनि दिएको छैन, सकियो। अब टोटल गरौँ, टोटल है, टोटल त तपाईँले गरेर हेर्नुहोस्, मैले गरेर हेर्छु है। 15 लाख प्लस 5 लाख प्लस 2 लाख प्लस 15,000 प्लस 47,500 प्लस 80,000 गर्ने हो भने 2342500, 2342500 यो भयो। अब यता पनि यति नै आउनुपर्छ है, 2342500 नै आउनुपर्छ। आएन भने हाम्रो एन्सर बिग्रियो। सो आयो भने मिल्यो। 8,45,000 प्लस 8 लाख है, 8 लाख प्लस 45,000 प्लस 11,22,500 प्लस 2 लाख प्लस 55,000 प्लस 30,000 प्लस 10,000 प्लस 80,000 2342500 नै आयो है। भनेपछि एन्सर हाम्रो मिल्यो, ब्यालेन्स सिट पनि हाम्रो खतम। सो आजको लागि यति नै होइन। सो अर्को भिडियोमा चाहिँ अर्को क्वेसन्स लिएर आउनेछु। सो यतिन्जेलसम्म भिडियो हेरिदिनुको भएकोमा थ्याङ्क यू सो मच सबैजनालाई।